हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई म्याथमेटिक्स सोलुसन च्यानलमा। माइ सेल्फ राम यादव। आज हामीहरू दोस्रो लेक्चरमा अभ्यास 1.1 का 3 नम्बरदेखि आज हामीहरू हिसाबहरूको समस्या समाधान गर्नेछौँ। पहिलो लेक्चरमा हामीहरूले अभ्यास 1.1 का 1 नम्बर र 2 नम्बरका हामी समस्या समाधान गर्यौं। आसन्न कोण के हो, शीर्षाभिमुख कोण के हो, त्यसको बारेमा हामी बुझ्यौं। आज हामीहरू 3 नम्बर हिसाबहरू हामी सल्भ गर्छौं। 3 नम्बरमा हाम्रो के दिएको छ भने कि तल दिएका चित्रहरूमा x को मान पत्ता लगाऊ। अब जुन यो चित्र दिएको छ हामीलाई, त्यसमा x को मान कति हुन्छ त्यो हामीलाई निकाल्नु पर्ने छ। अब सबभन्दा पहिला हामीले के गर्नुपर्छ भने कुनै समस्या हामीले दिएको छ भने त्यो समस्यामा हामीलाई के दिएको छ थाहा दिएको त्यो कुरा हामी पहिला नै लेख्छौं। अब यहाँ दिएको यसमा के कुरा दिएको छ, यहाँ दुईटा कोण दिएको छ हामीलाई। एउटा कोण CEA बराबर 105 डिग्री, यसलाई तपाईहरुले AEC वा CEA जुन पनि लेख्न सक्नुहुन्छ। तपाई AEC वा CEA बराबर 105 डिग्री, यो दुईटा कोण मध्ये कुनै कोण बराबर तपाई 105 डिग्री लेख्न सक्नुहुन्छ। त्यसैगरी AED वा DEA बराबर x डिग्री, AED वा DEA बराबर x डिग्री तपाईहरु यो दुईटा कोण मध्ये जुन कोण बराबर तपाईहरु यो लेख्न सक्नुहुन्छ। र कसैजनाले यो बराबर यति लेखेको छ, अनि कुनै कसैले AEC बराबर 105 डिग्री लेखेको छ भने दुईटैको सही हुन्छ, गलत कसैको हुँदैन। अब चित्रलाई हामी अवलोकन गर्छौं। त्यो चित्रमा जुन दुईटा कोण दिएको छ त्यो दुईटा कोण कुन प्रकारको कोण हो त? हामीले यस पहिलो लेक्चरमा हामीले आसन्न कोण वा शीर्षाभिमुख कोण दुईटा कोण मात्र पढेका छौं। ती दुईटा कोण मध्ये कुन कोण बनाएको छ त्यो हामी हेर्छौं। अब शीर्षाभिमुख कोणको के हो भने परिभाषा हामी पढेका छौं कि दुईटा कोणहरू एक आपसमा के हुन्छ, विपरीत दिशामा हुन्छ। त यो दुईटा कोणलाई हेर्नुस् तपाई, x लाई 105 डिग्री हेर्नुस्। यो एक आपसमा विपरीत दिशामा छ? यो त पक्कै छैन, किनभने विपरीत दिशामा हुनको लागि दुईटा रेखाका एक आपसमा प्रतिच्छेदन हुँदा एउटा यस्तो कोण र यस्तो कोण एक आपसमा के हो, विपरीत दिशामा हो। यो एउटा माथि छ भने यो तल हो, यो यतापट्टि हुन्छ भने यसको विपरीत यतापट्टि हुन्छ। तर यसमा त यस्तो छैन विपरीत दिशामा। तब यो कुन कोण भयो? हाम्रो आसन्न कोण भयो। आसन्न कोणको परिभाषा नै हामी पढेका छौं कि दुईटा सरलरेखा खण्ड एक आपसमा प्रतिच्छेदन हुँदा एउटै साझा बिन्दु र एउटै साझा रेखामा बनेका ती दुई कोणलाई कुन कोण भनिन्छ? आसन्न कोण। त यो हाम्रो कुन कोण भयो? आसन्न कोणको सम्बन्ध भयो। त आसन्न कोणमा हामी एउटा अझै कुरा पढेका के थियौं भने कि आसन्न कोणको योगफल 180 डिग्री हुन्छ। आसन्न कोणको योगफल कति हुन्छ? 180 डिग्री हुन्छ। अब हामी हिसाब गर्छौं। अब CEA एउटा कोण यो छ हाम्रो, एउटा कोण DEA छ। अब यो दुईटा कोणलाई जोडेर कति हुन्छ बराबर हाम्रो 180 डिग्री। कारण हामी के लेख्छौं? आसन्न कोण भएकाले। अब CEA बराबर कति छ हाम्रो? 105 डिग्री। यसको सट्टामा हामी 105 डिग्री लेख्यौं। प्लस हाम्रो प्लस जस्ता त्यस्तै DEA को सट्टामा x डिग्री दिएको छ भने हामी x लेख्यौं। अब यति लेखेपछि हामीले सिम्पल जोड घटाउ हामी गर्छौं। x जस्ताको त्यस्तै 180 डिग्री यता हो भने 105 डिग्री हाम्रो यो छ। 105 डिग्री हामीले बराबरको दाहिना साइड लाग्छ भने यो केमा आउँछ? यतापट्टि प्लसमा छ भने यतापट्टि आउँदाखेरि हाम्रो माइनसमा आउँछ। अब 180 बाट 105 गयो भने हाम्रो कति भयो? 75 डिग्री। x मान हाम्रो कति आयो? 75 डिग्री। एउटा कुरा तपाईहरु याद गर्नुस् वा बुझेर राख्नुस् कि कुनै संख्या बराबरको बायाँ साइडमा प्लसमा छ भने बराबरको दायाँ साइडमा जाँदाखेरि माइनसमा आउँछ। अनि माइनसमा दिएको छ भने कुनै संख्या बराबरको बायाँपट्टि बराबरको दायाँ साइडमा जाँदाखेरि प्लसमा आउँछ। त्यस्तै कुनै संख्या बराबरको बायाँ साइडमा, यो त हाम्रो बायाँ साइड भयो, बायाँ साइडमा गुणामा दिएको छ भने दाहिना साइडमा जाँदाखेरि भागामा आउँछ।
त्यस्तै भागामा दिएको छ भने गुणामा आउँछ। यी कुरा तपाईँले बुझेर राख्नुहोस्। यही कुरा हामी यहाँ गरेका छौँ। 105 डिग्री हाम्रो यतापट्टि प्लसमा छ, बराबरको यतापट्टि हामी यहाँ ल्याएको छ भने केमा आएको छ हाम्रो माइनसमा आएको छ। यो हाम्रो गणितको नियम हो। ख नम्बर हाम्रो दिएको छ कि दुईटा समलेखाका प्रतिच्छेदन भएका छन्। एउटा कोण 80 डिग्रीको छ, एउटा कोण 80 डिग्रीको बनाएको छ। अब x मान कति हुन्छ भने हामीलाई पता लगाउनु छ। अब ए बी एउटा रेखा यो भयो, अर्को रेखा हाम्रो सिडी भयो। ओ बिन्दुमा यो एक आपसमा प्रतिच्छेदन भएका छन्। अब यहाँ दिएकोमा के दिएका छन्? दुईटा कोण दिएको छ, हामी त्यो पहिला लेख्छौँ। त एओडी बराबर हाम्रो 80 डिग्री दिएको छ। त्यस्तै सिओबी बराबर हाम्रो कति दिएको छ? 80 डिग्री दिएको छ। अब यो कोण त हाम्रो शीर्षाभिमुख कोण हो। त शीर्षाभिमुख कोण के हुन्छ? एक आपसमा बराबर हुन्छ। त यति बराबर यति हामी सिधै लेख्छौँ। त एओडी बराबर सिओबी। एडी को सट्टामा हाम्रो 80 डिग्री छ भने 80 डिग्री लेख्यौँ। सिओबी को सट्टामा 180 डिग्री। अब x मान कति हाम्रो 80 डिग्री। यही हाम्रो के भयो? एन्सर भयो। अब हाम्रो ग नम्बरमा रहेको छ हाम्रो हिसाब 3 नम्बरको। यो चित्र दिएको छ हामीलाई कि एबी सरलरेखा र सिडी सरलरेखा ओमा प्रतिच्छेदन भएका छन् बिन्दुमा, र एउटा कोण हाम्रो 3x डिग्रीको दिएको छ र अर्को कोण x डिग्रीको दिएको छ। अब यहाँ दिएकोमा हामी लेख्छौँ कि एओडी बराबर हामीलाई 3x डिग्री कोण दिएको छ। त्यस्तै एओसी बराबर x डिग्री कोण दिएको छ। अब यी दुईटा कोण कुन कुन हो? हाम्रो आसन कोण हो। आसन कोणको योगफल 180 डिग्रीसँग के गर्छौँ? बराबर गर्छौँ। त एओडी प्लस एओसी बराबर कति लेख्छौँ हामी? 180 डिग्री। कारणमा हामी के लेख्छौँ? आसन कोण भएकाले। अब 3x एओडी को सट्टामा कति हो? 3x। यसको सट्टामा 3x लेख्छौँ। एओसी हाम्रो x हो, एओसी को सट्टामा x लेख्छौँ। यो 180 डिग्री जस्ताको त्यस्तै। अब 3x र x कति भयो हाम्रो? 4x भयो। तीनटा x र एउटा x जोडेर कतिवटा x हुन्छ हाम्रो? 4टा। त 4x बराबर 180 डिग्री। अब x बराबर 180 डिग्री भयो 4। x बराबर कति भयो हाम्रो? 45 डिग्री। अब एउटा कुरा साथीहरू तपाईहरु हामी पहिला नै पढ्यौं कि कुनै संख्या बराबरको बायाँपट्टि अधि गुणामा छ भने दाहिनापट्टि जाँदा केमा आउँछ? भागामा आउँछ। त यहाँ हाम्रो यो बीचमा कुनै साइनको चिन्ह छैन भने कुन साइनको चिन्ह हुन्छ? हाम्रो गुणाको चिन्ह हुन्छ। त्यो कुरा बुझेर राख्नुहोस्। अब यो गुणामा हो हाम्रो। अब बराबरको दाहिना साइडमा हामीले ल्याउनु छ यो 4 लाई। त 4 हाम्रो यो दाहिना साइडमा आउँदाखेरि केमा आउँछ? भागामा आउँछ। त्यसकारण हामी 180 बटे यहाँ 4 लेखेका छौं। अब 180 लाई 4 ले डिभाइड गर्नु कति आउँछ हाम्रो? 45 डिग्री। x मान हामीलाई कति आयो? 45 डिग्री। अब 4 नम्बरमा हाम्रो दिएको छ कि तल दिएका चित्रहरूमा x र y को मान निकाल्न। अब 4 नम्बर हामीलाई x र y को मान निकाल्नु छ। 4 नम्बरको क नम्बरमा हाम्रो चित्र यस प्रकार दिएका छन्। हामी यसलाई मेट्छौँ। अब यसको काम हामीलाई छैन। चार नम्बरको चित्रमा अब हामीहरू के गर्छौं भने यति बुझिदाखेरि अब हामी यसको कोणहरूको नाम सजिलै लेख्न सक्छौं। अब त्यति हामी नलेख्दाखेरि भन्ने हिसाबलाई सजिलै तरिकाले बनाउन सक्छौं। अब चित्र हेरेर यदि हामीलाई डाइरेक्टली थाहा भयो भने यो कोण आसन कोण भयो, यो र यो आपसमा शीर्षाभिमुख कोण हो भने हामी सिधै लेख्न सक्छौं। तब हामी चित्रमा अवलोकन गर्छौं कि यो कोण हेर्नुस् तपाई, यो कोण र यो कोण, यसमा कुन कोण हो? हाम्रो शीर्षाभिमुख कोण हो। त x बराबर हामी 45 डिग्री डाइरेक्टै लेख्छौं। किन? के कारणले? शीर्षाभिमुख कोण भएकाले। अब x मान हामीलाई थाहा भयो यो 45 हो भने यो कति हुन्छ? यो पनि हाम्रो 45 डिग्री को हुन्छ। अब x को मान हामीलाई थाहा भयो। अब y को मान निकाल्नु छ हामीलाई। अब y को शीर्षाभिमुख कोण हुनको लागि त यो कोण हामीलाई थाहा हुनुपर्छ। तब त y र यो कोण आपसमा शीर्षाभिमुख कोण हुन्छ। तर यो कोण त हामीलाई थाहा छैन। त y लाई हामी शीर्षाभिमुख कोणको आधारमा बनाउन त सक्दैन। अब एउटा अझै कोण हामी पढेका थियौं के? आसन कोण। अब हामी आसन कोण लगाउँछौं यसमा। त तपाई यो रेखालाई एकचोटी छोपिदिनुस् के, यो रेखालाई।
अब हेर्नुहोस् y लाई र 45 लाई यो कोणलाई र यो कोणलाई हेर्नुहोस् एउटै संधारेखामा दुईटै कोण बनेको हो। त यो दुईटा कोण कुन सम्बन्ध हुन्छ हाम्रो आसन कोणको सम्बन्ध हुन्छ। त्यस्तै हामी y + 45 बराबर 180 डिग्री लेखेका छौं कुन कारणले आसन कोण भएकाले। अब y जस्ताको त्यस्तै यो 180 डिग्री जस्ताको त्यस्तै यो 45 हाम्रो प्लसमा छ बराबरको बायाँ साइडमा। त यो बराबर हामी दायाँ साइडमा लगेका छौं 45 लाई त केमा आयो हाम्रो माइनसमा आयो। अब 180 बाट 45 लाई घटाउनुस् कति आउँछ 135 डिग्री। हामीले y को मान कति आयो 135 डिग्री। x को मान हामीलाई थाहा भयो y को मान हामीलाई थाहा भयो। त्यस्तै हामी ख नम्बर दिशामा हेर्छौं। ख नम्बरको चित्रमा हाम्रो यो कोण x डिग्री को दिएको छ यो 100 डिग्री को दिएको छ त्यस्तै यो y डिग्री दिएको छ। अब यो चित्रमा हेर्नुस् कि x बराबर हामी कति लेख्न सक्छौं x बराबर हामी y लेख्न सक्छौं कुन कारणले शीर्षाभिमुख कोण भएकाले। तर यी दुईटा बराबर लेख्दाखेरि हामीलाई x को मान थाहा छैन कति डिग्री हो y को मान पनि हामीलाई थाहा छैन। त यो हामी डाइरेक्टै लेख्दैनौं। सबभन्दा पहिला हामीले यो दुईटा कोण मध्ये एउटा कोण हामी पत्ता लगाउँछौं। तपाई एकछिनको लागि यो रेखालाई छोपिदिनुस्। अब x डिग्रीलाई र 100 डिग्रीलाई हेर्नुस् कुन कुन बनाएको छ एउटै साझा रेखामा दुईटै कोण बनेको छ हाम्रो। त यो कुन कुन भयो हाम्रो आसन कोण भयो। त सबभन्दा पहिला हामी के गर्छौं x + 100 डिग्री बराबर 180 डिग्री लेख्छौं। कारणमा के लेख्छौं हामी आसन कोण भएकोले। अब x त्यस्ताको त्यस्तै 180 डिग्री जस्ताको त्यस्तै यो संख्या हाम्रो 100 यता प्लसमा छ बराबरको यतापट्टि आउँदाखेरि केमा आउँछ माइनसमा आउँछ। त 180 बाट 100 घटाउनुस् x को मान कति भयो हाम्रो 80 डिग्री। अब x को मान हामीलाई थाहा भयो कति डिग्री भयो हामीले 80 डिग्री हामीलाई आयो। अब 80 डिग्री भइसकेपछि अब बल्ल हामी x बराबर y लेख्न सक्छौं। x बराबर y कारण हामी के दिन्छौं शीर्षाभिमुख कोण भएकोले। तब x को मान हामीलाई थाहा भयो यहाँबाट x को मान कति आयो हाम्रो 80 डिग्री। त्यहाँ x को सट्टामा हामी 80 डिग्री लेख्छौं। y जस्ताको जस्तै y बराबर कति भयो हाम्रो 80 डिग्री। अब हामीहरु 4 नम्बरको ग नम्बर हिसाब लेख्छौं र 5 नम्बरको पनि हामी समस्याहरु समाधान। अब हामीहरु 4 को ग नम्बरको हिसाब हेर्छौं। ग नम्बरमा हामीलाई यस्तो चित्र दिएको छ। अब यो चित्रलाई तपाईहरु राम्रोसित एकछिन हेर्नुस् कुन कुन कोण दिएको छ। अब यो चित्रलाई हेर्दाखेरि यो कोण हामीलाई x डिग्री दिएको छ यो कोण y डिग्री को दिएको छ त्यस्तै यो कोण 60 डिग्री को दिएको छ र यो कोण हामीलाई 70 डिग्री दिएको छ। अब तपाईले x डिग्री यो कोणलाई र यो कोणलाई हेर्नुस् कुन कोण बनाएको छ एक आपसमा हाम्रो एउटा यो दुईटै एक आपसमा के हो विपरीत दिशामा हो। त यो कोण हाम्रो कुन भयो शीर्षाभिमुख कोण। त्यस्तै y लाई हेर्नुस् र यो कोणलाई हेर्नुस् 70 डिग्रीलाई यो पनि एक आपसमा के हो विपरीत दिशामा हो। यो कोण पनि कुन कुन हाम्रो शीर्षाभिमुख कोण नै हो। त x y बराबर हामी लेख्यौं 70 डिग्री शीर्षाभिमुख कोण भएकोले। त्यस्तै x बराबर हामी के लेख्छौं 60 डिग्री शीर्षाभिमुख कोण भएकोले। यो हिसाब हेर्दाखेरि जटिल लाग्छ गाह्रो लाग्छ तर वास्तवमा गाह्रो छैन धेरै सजिलो हो। यति लेखेपछि हाम्रो भयो x को मान हामीलाई थाहा भयो y को मान थाहा भयो र हामीलाई 4 नम्बरमा पत्ता लगाउनु पर्ने नै कुरा के हो x र y को मान। अब हामी यसलाई मेट्छौं यसको काम हामीलाई छैन। अब 5 नम्बरमा हामीलाई दिएका चित्रहरुमा x y र z को मान पत्ता लगाउनुहोस्। अब यस चित्रबाट हामीलाई x को y को z को मान पत्ता लगाउनु पर्ने हो। अब यो चित्रलाई हामी राम्रोसित हेर्छौं यो एउटा सरल रेखा हो यो एउटा सरल रेखा हो एक आपसमा प्रतिच्छेदन भएका छन् यस पोइन्टमा र चारवटा कोण बनेको छ x y z र 45 डिग्री। अब तपाईहरु यो चित्रलाई हेर्नुस् कुन कुन कोण बनाएको छ। x र y एक आपसमा आसन कोण बनाएको हो। यहाँ हामीलाई x को मान पनि थाहा छैन y को मान पनि थाहा छैन त हामी डाइरेक्टली निकाल्न सक्दैनौं।
अब योगलाई हेर्नुहोस्, एकछिनको लागि तपाईँले यो रेखालाई छोपिदिनुहोस् भने यक्सलाई र 45 डिग्रीलाई हेर्नुहोस् कुन कोण बनाएको छ। आसन कोण बनाएको छ थाहा भयो। अब यक्स डिग्री प्लस 45 बराबर के लेख्छौँ हामी 180 डिग्री। कारणमा के लेख्छौँ आसन कोण भएकाले। अब यक्स बराबर 180 डिग्री माइनस 45 डिग्री गर्छ। यहाँ प्लसमा छ, बराबरको दाहिना साइडमा आउँदाखेरि केमा आउँछ माइनसमा आउँछ। तब 180 बाट 45 घटाउनुहोस्, यक्सको मान कति आउँछ हाम्रो 135 डिग्री। अब यक्सको मान हामीलाई के भयो थाहा भयो, यहाँ हामी लेख्छौँ 135 डिग्री। अब यक्सलाई हेर्नुहोस् र जेडलाई हेर्नुहोस्, यो दुईटै विपरीत दिशामा छन्। त कुन कुन भयो हाम्रो शीर्षाभिमुख कोण। त यक्स बराबर हामी के लेख्छौँ जेड शीर्षाभिमुख कोण भएकाले। अब यक्सको सट्टामा हामी के लेख्छौँ 135 डिग्री, किनभने यक्सको मान हामीलाई थाहा भयो। यक्सको सट्टामा कति लेख्छौँ हामी 135 डिग्री। जेड हामीलाई निकाल्नु पर्ने हो, त जेड त्यस्ताको त्यस्तै। त जेड बराबर के भयो हाम्रो 135 डिग्री। त्यसै गरी तपाईँले वाइलाई हेर्नुहोस् र यक्सलाई यो 45 डिग्रीलाई हेर्नुहोस् कुन कुन बनाएको छ। यो पनि एक आपसमा कुन कुन हो शीर्षाभिमुख कोण हो। त वाइ बराबर हामी पनि के लेख्छौँ शीर्षाभिमुख कोण भएकाले वाइ बराबर 45 डिग्री। त यसमा यक्सको मान हामीलाई 135 डिग्री भयो, वाइको मान पनि 45 डिग्री भयो र जेडको मान हामीलाई कति भयो 135 डिग्री भयो। अब हामीहरूले पाँचौं अब ख र ग नम्बर दुईटा हिसाब हामीलाई अझै बाँकी रह्यो। अब ती दुईटा हिसाब गर्छौँ। अब हामीहरू अर्को हिसाब हेर्छौँ। यो ख नम्बरको हाम्रो हिसाब दिएको छ 5 नम्बरको। यो चित्रमा वाइ यक्स 50 जेड र 50 डिग्री गरेर कोण दिएको छ र हामीलाई यक्स वाइ र जेडको मान निकाल्नु पर्नेछ। अब हामी यो चित्रमा हेर्छौँ कुन कुन कोणको सम्बन्ध दिएको छ। तपाईहरू यक्स बराबर हेर्नुहोस्, यो कोणलाई र यो कोणलाई हेर्नुहोस् कुन कोण बनाएको छ शीर्षाभिमुख कोण। त यक्स बराबर हामी 50 डिग्री लेख्छौँ कुन कोण भएकोले शीर्षाभिमुख कोण भएकोले। यक्सको मान हामीलाई थाहा भयो। अब यक्सको मान हामीलाई थाहा भयो। अब वाइको मान निकाल्दाखेरि वाइ र जेड एक आपसमा शीर्षाभिमुख कोण हो, तर हामीलाई वाइको मान पनि थाहा छैन, जेडको मान पनि थाहा छैन। अब एउटा कुरा हेर्नुहोस्, यो 50 डिग्रीको छ भने यो कोण पनि कति डिग्रीको हुन्छ 50 डिग्रीको हुन्छ। कारण के हाम्रो शीर्षाभिमुख कोण भएकोले। शीर्षाभिमुख कोण एक आपसमा बराबर हुन्छ। त यो 50 डिग्रीको हुन्छ भने यो पनि 50 डिग्रीको हुन्छ। अब एउटा नयाँ कुरा के आयो भने यो तीनटै कोण यहाँ हेर्नुहोस्, एउटा सीधा रेखामा यो बिन्दुमा यहाँबाट यति जति कोण बन्छ त्यो सबै कोण कुन कोणको कारणले बन्छ सरल कोण हुन्छ हाम्रो, र त्यसको योगफल पनि कति हुन्छ 180 डिग्री नै हुन्छ। अब यस बिन्दुबाट हेर्नुहोस्, यही बिन्दुमा यो कोण यो सबै कोण बनेको छ। यहाँबाट यतिमा यो तीनटा कोण बनेको छ। त्यो तीनटै कोणलाई हामी जोड्छौँ र 180 डिग्रीसँग बराबर गर्छौँ र कारणमा लेख्छौँ हामी के सरल कोण भएकोले। अब 50 डिग्री यो हाम्रो भयो, वाइ भनेको यो हाम्रो भयो, यक्स भनेको यो हाम्रो भयो, बराबर कति लेख्छौँ 180 डिग्री। कारण हामी के लेख्छौँ सरल कोण भएकोले। अब आसन कोण हामी यसमा लेख्दैनौँ, किनभने आसन कोणमा दुईटा कोण मात्र आउँछ हाम्रो। यहाँ कतिवटा कोण छ 3वटा कोण छ। अब सरल कोणमा यो भन्दा बढी पनि आउन सक्छ। यो रेखामा यो पनि कोण बन्न सक्छ, यस्तो बन्न सक्छ, यस्तो बन्न सक्छ, यस्तो बन्न धेरै कोणहरू आउन सक्छ। अब एउटै सीधा रेखामा यो सीधा रेखामा यो जतिवटा कोणहरू बन्छ नि यो सबै कोण सरल कोण बन्छ र सरल कोणको योगफल कति हुन्छ हाम्रो 180 डिग्री हुन्छ। अब यो तीनटै कोणलाई जोडेर कति 180 डिग्री सरल कोण भएकोले। अब 50 र 50 कति भयो हाम्रो 100 भयो। वाइ हामीलाई थाहा छैन, वाइ जस्ताको त्यस्तै बराबर 180 डिग्री। अब वाइ बराबर 180 माइनस हामी के गर्छौँ 100 गर्छौँ। अब वाइ 180 बाट 100 गयो भने 80 डिग्री। वाइको मान पनि हामीलाई के भयो थाहा भयो। वाइको मान कति आयो हाम्रो 80 डिग्री। यक्सको मान हामी कति आयो हाम्रो 50 डिग्री। अब हेर्नुहोस्, अब वाइको मान 80 आयो भने जेडको मान पनि कति हुन्छ 80 डिग्री, किनभने वाइ र जेड एक आपसमा कुन कोण बनाएको छ शीर्षाभिमुख कोण। शीर्षाभिमुख कोण एक आपसमा के हुन्छ बराबर हुन्छ। तब हामी वाइ बराबर जेड लेख्छौँ, कारण लेख्छौँ शीर्षाभिमुख कोण भएकाले। अब वाइको सट्टामा हामी 80 लेख्छौँ, किनभने वाइको मान हामीलाई थाहा भयो।
त y बराबर 60, z जस्ताको त्यस्तै, किनभने z हामीलाई थाहा छैन। अब z बराबर कति भयो 80। अब z को मान हामीलाई थाहा भयो, y को मान पनि थाहा भयो, x को मान पनि थाहा भयो र यी तीनटै कोण हामीलाई निकाल्नु पर्ने हो। अब हाम्रो यस लेक्चरको अन्तिम हिसाब रहेको छ हाम्रो 5 नम्बरको ग नम्बर। यो चित्रलाई हेर्नुस्, यस्तो चित्र दिएको छ र एउटा कुरा चित्रमा नयाँ के दिएको छ भने यस्तो यो कोण भनेको हाम्रो 90 डिग्री, यो 90 डिग्री कोणको साइन हो। यो तपाईहरु याद गरेर राख्नुस्। यदि चित्रमा यस्तो कहीं भेटायो भने त्यो 90 डिग्री हो भन्ने हामीले बुझ्नु पर्छ। यो हाम्रो 90 डिग्री भयो। अब त्यस्तै यो कोण हामीलाई 45 दिएको छ, यो कोण हामीलाई y दिएको छ, यो कोण हामीलाई 90 डिग्री दिएको छ। अब यो तीनटैलाई हामी जोड्छौं, किनभने हामीलाई 90 थाहा छ, 45 थाहा छ, y को मान थाहा छैन। अब यो तीनटै कुन कुन हो हामीले अघि नै पढ्यौं, सरल कोण। त्यो तीनटैलाई जोडेर कति डिग्रीसँग बराबर गर्छौं? 180 डिग्रीसँग। कारणमा के लेख्छौं? सरल कोण भएकोले। अब यो हाम्रो 45 डिग्री भयो, 45 यो y प्लस यो 90 बराबर 180 डिग्री। अब 90 र 45 लाई जोड्नुस्, 135 डिग्री हुन्छ, प्लस y बराबर 180 डिग्री। y जस्ताको त्यस्तै बराबर यो जस्ताको त्यस्तै 180 डिग्री जस्ताको त्यस्तै। अब यो प्लसमा छ भने बराबरको दाहिना साइडमा आउँछ भने माइनस 135 हुन्छ। अब y जस्ताको त्यस्तै बराबर जस्ताको त्यस्तै। अब 180 बाट 135 घटाउँछ कति आउँछ हाम्रो 45 डिग्री। अब y को मान हामीले कति आयो 45 डिग्री। अब तपाई चेक पनि गर्न सक्नुहुन्छ कि सरल कोणको योगफल वास्तवमा 180 डिग्री हुन्छ कि हुँदैन भनेर। यो कोण हाम्रो 45 भयो, यो पनि 45 भयो, त 45 45 कति भयो हाम्रो 90 र यो 90 हामीलाई दिएको छ। 90 90 कति हुन्छ 180 डिग्री। सरल कोणको योगफल पनि कति हुन्छ 180 डिग्री हुन्छ। अब y को मान हामीलाई थाहा भयो। अब हेर्नुस्, x लाई हेर्नुस् र y लाई हेर्नुस्। यो दुईटै कोण कुन कुन बनाएको छ? शीर्ष बिन्दु कोण। त x को y को मान 45 छ भने x को मान कति हुन्छ 45। त x बराबर हामी y लेख्छौं, कारण लेख्छौं शीर्ष बिन्दु कोण भएकोले। x को मान हामीलाई थाहा छैन, त x जस्ताको त्यस्तै, y को मान हामीलाई थाहा छ 45, त y को सट्टामा 45 लेख्छौं। त x को मान पनि हामीलाई के भयो थाहा भयो। त्यसैगरी यो कोणलाई हेर्नुस् र यो कोणलाई हेर्नुस्, कति डिग्री? यो पनि एक आपसमा के हो शीर्ष बिन्दु कोण हो। त z बराबर कति लेख्छौं हामी 45 डिग्री। कारणमा के लेख्छौं शीर्ष बिन्दु कोण भएकोले। आज हामीहरूले कक्षा 8 का गणित विषयका पहिलो पाठ अन्तर्गत रेखा र कोणका पहिलो अभ्यास हामी पुरै पढ्यौं। अब हामीहरू 1.1 बाट कस्ता कस्ता प्रश्नहरू एक्जाममा सोध्छ त बेसिक लेभल एक्जामिनेसन बोर्डमा, त्यो क्वेशनहरू हामी एउटा अझै लेक्चर गर्छौं र त्यसमा एक्जाममा सोधेका प्रश्नहरू मात्रै हामीहरू पढ्छौं। र यदि तपाईहरु अहिलेसम्म पनि च्यानललाई सब्स्क्राइब गर्नु भएका छैन भने च्यानललाई सब्स्क्राइब गर्नुस्, लाइक गर्नुस्। धन्यवाद।